एनजिओज एनजिओजहरूले आएर चाहिँ मद्दत गर्दाखेरि हुन्छ नि, आएर चाहिँ आफ्नो भनौँ न स्किल अथवा पैसा मात्र पनि भन्न खोजेँ होइन मैले, होइन अब त्यो विदेशीको पैसा आफ्नो ठाउँमा छ त्यो होइन, तर कतै न कतैबाट त्यो स्किल एम्पावरमेन्ट गर्दाखेरि पनि हुन्छ नि होइन, त्यसबाट चाहिँ एडेड बेनिफिट हुन्छ र वाट यु एक्चुली थिङ्क यो 10 वर्षमा इज इट अ टेम्पोरेरी फिक्स ओर इज इट त्यो लङ टर्म सस्टेनेबिलिटीको लागि पनि कतिको मद्दत हुन्छ जस्तो लाग्छ हजुरलाई? अनेस्टली सोध्दा मैले कुनै पिन पोइन्ट गरेँ होइन मैले एउटा स्पेसिफिक एन्टिटीलाई कि यसमा चाहिँ यस्तो हुँदो रहेछ कि वाट इज द इन्टेन्सन अफ इन्टरनेसनल एजेन्सिज के, किनभने हरेक राष्ट्रको चाहिँ आफआफ्नो इन्ट्रेस्ट छ के, वाट इज द इन्ट्रेस्ट अफ देम हेल्पिङ नेपाल होइन, त्यसले गर्दाखेरि चाहिँ इफ दे आर रियली कमिटेड टु टु द कज डेफिनेटली त्यहाँ केही न केही चेन्जेसहरू त हुन्थ्यो, तर हामीले अनेस्टली मैले हजुरलाई सोद्धाखेरि चाहिँ ह्याभ यु सिन द चेन्जेस इन दिज मेनी डिकेट्स कि, अब युएनको हामीले सदस्यता लिएको नै 70 इयर्स भइसक्यो, भनेपछि इन्टरनेसनल डोनर एजेन्सीहरू आउन थालेको त हाम्रोमा त 50-60-70 इयर्स भइसक्यो होइन, तर यो बिचमा हामीले देख्न खोजेको नेपाल यत्रो सानो देश त हो नि, यति सानो, अब जम्मा जनसङ्ख्या नै हेऱ्यो भने 3 करोड, यति जनसङ्ख्यालाई त हामीले त्यति धेरै फन्डिङ आउँदाखेर किन चेन्जेस भएन भन्ने कुरा पनि वान क्वेसन. अनि नेपालमा चाहिँ मलाई काठमाडौँ नेपाल भनेको चाहिँ इट्स अ सिटी अफ टेम्पल्स अनि सिटी अफ आइएनजिओज एनजिओज जस्तो लाग्छ, किनभने 52,000 रजिस्टर्ड एनजिओ रहेछ कि नेपालमा, अनि रिन्यू हुने नै 40,000 प्लस के, यति धेरै एनजिओजहरूले होइन. अब एउटा कुरा चाहिँ मलाई एनजिओको एकदमै राम्रो लाग्ने कुरा चाहिँ एटलिस्ट अवेरनेस चाहिँ छ. म लास्ट टाइम चाहिँ दाङ गएको थिएँ कमलरीको प्रोजेक्टमा, अनि एटलिस्ट चौधरी बहिनीहरूलाई देख्दाखेरि त्यो कार्यक्रम सञ्चालन गर्ने पनि एउटा पद्धति हुन्छ नि त होइन, कसरी सम्बोधन गर्ने अनि मान्छेको अगाडि आफ्नो कुराहरू राख्नलाई त्यो अलिकति भोइस चाहिँ दिएको छ, आफ्नो अधिकारसँग अलिकति उनीहरूलाई सचेतना चाहिँ भएको छ, स्कुल जानुपर्छ भन्ने चाहिँ भएको छ, तर स्कुल जानै सक्ने वातावरण चाहिँ बनाउन सकेका छैन क्या एनजिओजहरूले. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला.